बुटोल बहुमुखी क्याम्पस या त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर र यसै विद्यालयका पूर्व शिक्षक श्रीमान बाबुराम गेवाली सरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल शिक्षक संघका पूर्व नेपाल शिक्षक युनियनका पूर्व अध्यक्ष रविन्द्र सिंह राणाज्यूलाई र यसै विद्यालयका पूर्व शिक्षक रविन्द्र सिंह राणाज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य र रेडियो लुम्बिनीका उपाध्यक्ष बुद्धिनाथ सुवेदीलाई, पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य श्री बुद्धिनाथ सुवेदीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा आसन ग्रहण गरिदिनु हुनका लागि म विद्यालय व्यवस्थापन समितिका सदस्य भगवती पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका सदस्य नगरपालिका मन्त्री सदस्य तथा रेडियो लुम्बिनीका उपाध्यक्ष अरुणराज उपाध्यायलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका सदस्य श्री सुरेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल नेतृत्व संघका राष्ट्रिय अध्यक्ष रमेश पोखरेलज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन यस विद्यालय सल्लाहकार समितिका पूर्व सदस्य चुरामणि भट्टराईज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनका लागि म शान्ति नमुना माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक स्थानेश्वर बसालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य तथा शिक्षक प्रतिनिधि चन्द्रकान्त प्राज्ञिक सरलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य ढोलराज बसालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यसै विद्यालयका नेपाली मिडियमका कोअर्डिनेटर लोकनाथ कणेल सरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी अङ्ग्रेजी माध्यमका कोअर्डिनेटर दिपेन्द्र साक्य सरलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी +2 कोअर्डिनेटर राजेन्द्र केश सरलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी प्राविधिक कोअर्डिनेटर बसन्ती भण्डारी म्याडमलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका तथा कर्मचारी साथीहरूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
महिला महासंघ का महासचिव खुम बहादुर बुढाथोकीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब हामी यहाँहरु समक्ष पिटी प्रदर्शनीका लागि हामी तयारी गरिरहेका छौं र पिटी तयारीका लागि हाम्रा शिक्षक साथीहरु राष्ट्रिय महिला महासंघका सहजकर्ता ईश्वर थापाज्यूलाई पनि आचरणका लागि म हार्दिक अनुरोध गर्छु र पिटी प्रदर्शनीका लागि म हिमाल पाण्डे सर, नारायण भण्डारी सर, रजनी म्याडम लगायतको ग्रुपलाई तयारी अवस्थामा रहिदिनका लागि म अनुरोध गर्छु र त्यसपछि त्यसको सँगसँगै हामीले आईटीएफ ताइक्वान्डोको पनि प्रदर्शनी हुने कार्यक्रम रहेको छ। त्यसैले उक्त ताइक्वान्डोमा भाग लिने विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा रहनका लागि म हार्दिक अनुरोध गर्छु। त्यसैगरी यसै विद्यालयका पूर्व प्रधानाध्यापक कृष्ण प्रसाद गौतम सरलाई आसन गर्नका लागि म हार्दिक अनुरोध गर्छु। विद्यार्थीद्वारा प्रदर्शित पिटी अवलोकनलाई सहज तुल्याइदिनुको लागि हटाइदिनु होला। नानी बाबुहरूको भिडलाई नियन्त्रण गरिदिनु होला। कृपया स्टेजबाट पनि अवलोकन सजिलो हुनु पर्यो। शिक्षक मित्रहरू कृपया क्रियाशील भइदिनुहोस्।
नानी बाबुहरूलाई व्यवस्थित तरिकाले राखिदिनु होला। भिडलाई नियन्त्रण गरिदिनु होला। र त्यस्तै गरी उक्त एनुलाई एसोसिएसनका एनुलाई सदस्य शान्ति अधिकारीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। शान्ति एनुलाई एसोसिएसनका सदस्य शान्ति अधिकारीलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिन हुनका लागि म स्वर्गीय गोपीराम भण्डारी, सुमित्रा भण्डारी स्मृति उत्कृष्ट खेलाडी छात्रवृत्तिका अक्षय कोष दाता टिकाराम भण्डारीजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी ती प्रसाद भट्टराई, हरिदेवी भट्टराई छात्रवृत्ति अक्षय कोषका संस्थापक श्री ती प्रसाद भट्टराईजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकहरू लगायत सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिनु हुनका लागि कक्षा 11 की बहिनी सन्ध्या बस्ताकोटीलाई अनुरोध गर्दछु। राष्ट्रिय स्तरमै गुणस्तरीय शिक्षा प्रदान गर्ने असल गौरव गर्न लायक विद्यालयका रूपमा सुपरिचित रहेको कुरा सगौरव निवेदन गर्दछु। विद्यालयको भौतिक अवस्था अत्यन्तै व्यवस्थित छ। फिल्टरयुक्त खानेपानीको सर्वसुलभ व्यवस्था छ र साथै सफा सुन्दर कक्षा कोठा र छात्र छात्राका लागि अलग अलग व्यवस्थित प्रबन्ध गरिएको छ। और सुनिए ना निरन्तर यहाँ यस्तो शिक्षा प्रदान भन्छ गर्ने बोली हाले तर थोरै तल गर्न पर्ने त्यही भएर शिक्षा प्रदान त्यसले गर्दा यहाँ अहिले आदत दिइरहेको अन्य चिन्तनमा गुरुकुलमा सबै त्यो मागे तल गर्न पर्छ त्यसले मागे क्यामेरातिर तोक्छ मलाई तोकिदिरहनु पर्छ यहाँ ल्याएको अब फेरि निस्किस पनि यहाँहरू समक्ष प्रस्तुत भइरहेको ताइक्वान्डो हाम्रो कक्षा 11 मा अध्ययनरत विद्यार्थी भाइ एलिस अरवालको नेतृत्वमा प्रदर्शनी भइरहेको छ। यी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यसै विद्यालयमा सानो क्लासदेखि ठुलो क्लाससम्म कक्षा 4 देखि 10 सम्म अध्ययनरत छन्। धन्यवाद।
बोलालेर स्वागत गीतका टोलीहरू कृपया यही छ 400 थोरै यो हाम्रो गेमको डेमो देखिसक्नु भयो होला। अहिलेको हाम्रो यो शान्ति अमरा माध्यमिक विद्यालयमा अहिले भर्खरै 1 महिना जति भयो हाम्रो आइटिएफ टेक्वान्डो गेम स्टार्ट भएको र अहिले यहाँ भएका सम्पूर्ण खेलाडीहरू भनेको अहिलेका अब आउने पुस्ताका एकदम राम्रो राष्ट्रिय खेलाडीहरू अनि आफ्नो आत्मसुरक्षा र अनुशासनका एकदम राम्रो विद्यार्थीहरू पनि हुन्। उनीहरूलाई मैले एक महिना अघिदेखि प्रिपेयर गराइरहेको थिएँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रा खेलाडीहरूले अहिले 1 महिनामै कति परिवर्तन भयो। पहिला यिनीहरू कस्तो थिए र अहिले कस्तो भयो। हजुरहरूले यो गेमको बारेमा धेरै कुरा त म अहिले यहाँ भन्दिनँ, समय पनि थोरै छ, तर हाम्रो यो आइटिएफ टेक्वान्डो भनेको आत्मसुरक्षा अनुशासन र सत्यताको लागि प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तर पहाडी हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति बराबर नघटिलो तमा 1636 उर्वर भूमि पुत्रडुल्ले ग्राम प्रकृतिका उपवन मन्दिर गुम्बा धाम पुण्य व्यापार पर्यटन गरी उन्नत खेती लगानीका क्षेत्र धेरै बढ्दो समुन्नति भाषा धर्म भेषा अनेक सनातन रीति हिमाल पहाड तराईका थरी थरी जाति स्वाभिमानी छाती हाम्रो जागर पाखुरीमा जीवन धारा चलाउँछ रोहिणी तिलोत्तमा जय हो जय हो जय हो सम्पूर्ण अतिथिज्यूहरूप्रति पुनः हार्दिक अभिवादन नमन गर्दै स्वागत मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, सुस्वागतम, स्वागत। धन्यवाद। यसपछि दोस्रो स्वागत गर्छौं हामी उपस्थित सबैलाई स्वागतम स्वागतम स्वागत गर्दछौं यो हाम्रो स्कुलमा आउनेहरूलाई यो हाम्रो स्कुलमा आउनेहरूलाई त्यसको नाम राख्नु पर्ने कर्तव्य हाम्रो हामीलाई अघि बढाउने गर्दछौं स्वागतम स्वागतम स्वागत गर्दछौं पत्रकारहरूलाई स्वागत गर्दछौं हाम्रो स्कुल हाम्रा लागि सुनाइको गजुर हाम्रो स्कुल हाम्रा लागि सुनाइको गजुर
हरेः ॐ स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्त्राक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। कृपया ताली बजाइदिनु होला। शान्ति नमुना माध्यमिक विद्यालयको गतिविधिलाई समेटेर तयार पारिएको नानी पुस्तक पत्रिकाको वार्षिक मुखपत्रको विमोचन भइरहेको छ। माध्यमिक विद्यालयको वार्षिक गतिविधिलाई प्रस्तुत गरिदिनु हुनका लागि शान्ति नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक कुप्रसाद लामेछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री शान्ति नमुना माध्यमिक विद्यालयको 62औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रमका सर्दीय अध्यक्ष, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सरु भट्टराईज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री, यस विद्यालयका पूर्व विद्यार्थी, हाम्रा अभिभावक आदरणीय बालकृष्ण खाँडज्यू, कार्यक्रमका विशिष्ट अतिथि जिल्ला शिक्षा तथा समन्वय इकाइ रूपन्देहीका आदरणीय प्रमुखज्यू, शिक्षा तथा सामाजिक विकास मन्त्रालय प्रदेश निर्देशनालयका उपसचिवज्यू, डिभिजनका आदरणीय कार्यालय प्रमुखज्यू, नेपाल नेतृत्व संघका केन्द्रीय अध्यक्ष, आजको कार्यक्रमका विशिष्ट अतिथि रमेश पोखरेलज्यू, राष्ट्रिय महिला महासंघका केन्द्रीय महासचिव सूर्यबहादुर बुढाथोकीज्यू, यस विद्यालयलाई आफ्नो मन र वचन कर्मले सहयोग गर्नुहुने सम्पूर्ण दाता महानुभावहरू, विद्यालयका सल्लाहकारज्यूहरू, तिलोत्तमा नगरपालिकाका प्रतिनिधिज्यूहरू, सञ्चालक समितिका सम्पूर्ण महानुभावहरू, शिक्षक अभिभावक संघका सम्पूर्ण महानुभाव, यहाँहरूको सार्थक र रचनात्मक सद्भाव, सहयोग र माया विद्यालयले प्राप्त गरिरहने विश्वास लिएको छु। यस वर्ष विश्व महामारीका रूपमा फैलिएको कोभिड-19ले सबै क्षेत्रलाई आक्रान्त बनाएको छ। 2076 चैत 11 गतेदेखि भएको लकडाउनले विद्यालयको पठन पाठन लामो समय बन्द हुन गयो। विषम परिस्थितिमा बालबालिका र अभिभावकहरूमा आफ्नो शैक्षिक अन्योलताको मानसिक तनावलाई कम गर्न विद्यालयले फोन सम्पर्क गर्ने, घुम्ती सिकाइ अभियान सञ्चालन गर्ने, रेडियो शिक्षा कार्यक्रमहरू, अनलाइन कक्षा र विभिन्न परियोजना कार्य गराएर बालबालिकाको सिकाइ निरन्तरताको प्रयास गर्न सफल भएको सदर्भ अनुरोध गर्न चाहन्छु। उक्त विषम विपत्तिको बेला शिक्षक साथीहरूले देखाउनु भएको समर्पण तथा विद्यार्थी र अभिभावकहरूको साथ सहयोगका साथै व्यवस्थापन समितिको अभिभावकत्व समेत अत्यन्तै सराहनीय रहेको महसुस गरेको छु। आदरणीय महानुभावहरू, रूपन्देही जिल्लाको पुरानो र प्रतिष्ठित विद्यालयका रूपमा सदैव परिचित यस विद्यालयमा हाल सञ्चालित विविध कार्यक्रमहरू देशको अवस्थामाथि प्रकाश पार्ने अनुमति चाहन्छु। मेरो प्रतिवेदन यहाँहरूको हातमा पनि छ। हाम्रो भर्खरै विमोचित नानी पत्रिकाको प्रको प्रतिवेदनमा यी सबै कुराहरू पनि समावेश छ। समय अभावले मैले यसलाई थोरै संक्षिप्त पार्ने अनुमति पनि चाहन्छु। सामाजिक शिक्षा हाम्रो विद्यालयमा 2045 सालदेखि दृष्टिविहीनहरूको लागि आवासीय सुविधा सहितको शिक्षा दिने परम्परा वा व्यवस्था रहेको छ। हाल 14 जना छात्र र 17 जना छात्र गरी 31 जना बालबालिकाहरू, दृष्टिविहीन बालबालिकाहरू विभिन्न कक्षामा अध्ययन गरिरहेको अवस्था छ। सम्म लगभग 3,80,000 को दरले र गत वर्ष 1 लाख को दरले हामीलाई सहयोग गरेको छ। इन्द्रेणी बहुउद्देश्य सहकारी संस्थाले हाम्रो ब्लाइन्ड सेक्सनलाई सपोर्ट गर्छ प्रत्येक वर्ष। त्यसैगरी लायन्स क्लब अफ बुटोल तिलोत्तमाले
पनि हामीलाई ब्लाइन्ड सेक्टरका लागि सहयोग प्रदान गर्दै आएको छ। यसरी सहयोग गर्ने संस्थाहरूलाई हामीले आजको यो कार्यक्रममा सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ र यस विद्यालयको आर्थिक वर्ष 2076-77 को आय व्यय हाम्रो यो नानी पत्रिकामा छ र मैले यसको अन्तिममा रहेको रकम मैले जानकारी गराउँछु, हजुरहरूले हेरिदिनु होला र यसमा कुनै पनि किसिमको यो सार्वजनिकीकरण गर्ने हाम्रो चाहिँ प्रत्येक वर्ष हामीले नानी पत्रिकामा पनि राख्छौँ र अभिभावक आदरणीय अभिभावकज्यूहरू दाताजीहरूले केही बुझ्नु भएन, कुनै कन्फ्युजन छ, कुनै प्रश्न छ भने पनि हजुरहरूले हामीलाई यहाँ कुरा राख्नुहुनेछ। जम्मा 12,12,12,916 रुपियाँ 67 पैसाको आर्थिक वर्ष 2076-77 को आय व्ययको लेखा हाम्रो पत्रिकामा रहेको छ र सबै महानुभावहरूलाई उक्त कुरा हेरिदिएर सकारात्मक टिप्पणी गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी नमुना विद्यालयका रूपमा हाम्रो विद्यालय रहेको छ। 2035 सालमा तात्कालीन नेपाल सरकारको आशीर्वादको सरकारबाट 1,25,000 पनि मैले यो नानी पत्रिकामा राखेको छु। 2023 सालमा मावि तहको स्वीकृति पाएको विद्यालय 2024 सालमा पहिलो एसएलसीको ब्याज अगाडि सार्ने शान्ति नमुनाको 2024 सालदेखि 2076 सालसम्मको नतिजा यहाँको सामु छ। 2024 सालमा 6 जना विद्यार्थीहरू उत्तीर्ण भएको रेकर्ड हामीले देखेका छौँ भने 2076 सालसम्म आइपुग्दा 335 जना बालबालिकाहरू सी परीक्षामा समावेश भएका, जसमध्ये 4 GPA प्राप्त गर्ने विद्यार्थीहरू आशिष वाग्ले, सुयोग भण्डारी, मदन अर्याल, अमन पटेल, सन्ध्या बस्ताकोटी, प्रथम पाठक, रञ्जिता न्यौपाने र समृद्धि न्यौपाने लगायतको बालबालिकाहरूलाई हामीले आजको कार्यक्रम सकेका छौँ। यस वर्ष 4 कोठा हामीले त्यसमा थप्दैछौँ। त्यसैगरी एउटा 8 कोठे भवनको आज हामी प्रमुख अतिथिज्यूबाट शिलान्यास पनि गर्दैछौँ। उक्त 8 कोठे भवन विद्यालयका आन्तरिक स्रोतबाट निर्माण हुनेछ। त्यसैगरी 10 कोठे अस्थायी कक्षा कोठाको निर्माण भएर त्यसमा पठन पाठनको व्यवस्था हामीले मिलाएका छौँ। यस वर्ष मात्रै सबै बालबालिकाका लागि फिल्टरयुक्त र गर्मीमा चिसो पानी खान मिल्ने गरी चिल्लायुक्त पानीको प्रबन्ध हामीले मिलाएका छौँ। सोलर हामीसित 12 kVA को रहेको छ। त्यो अपुग भएर हामीले भर्खरै जेनेरेटर किनेर विद्यालयलाई लोड सेडिङ मुक्त बनाउन सफल भएका छौँ। विपत्तिमा शिक्षाको सफल प्रयास गर्न शान्ति नमुना सफल भएको छ र प्रविधिको विस्तारलाई पनि हामीले अगाडि बढाएका छौँ। पत्रिका ल्याउनु दुईटा इँटा राख्यो हुन्छ नि, दुईटा इँटा तल पत्रिका छैन। ठिक छ, बोरा ल्याए भयो, बोरा ल्याए भयो। ए पाल रहेछ, त्रिपाल रहेछ। राजु सर यता पनि हेर्नुहोस् न एक्चुअली यार। हेड सर ढुङ्गा खस्ला नि फेरि सर हजुर पनि यस्तो पछाडि गरिदिनु है। हजुर त्यस्तो हो एक लाइन।
विद्यार्थी भाइद्वारा निर्मित मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र उक्त मायाको चिनो प्रदान गरिदिनुका लागि यस कार्यक्रमका अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सर भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्छु र मायाको चिनो ग्रहण गरिदिनुका लागि कृपया ताली बजाइदिनु होला। यो मायाको चिनो यसै विद्यालयमा अध्ययनरत हाम्रा भाइ बहिनीहरूले नै निर्माण गरेको कुरा र यो लक्ष्मी ढकाल बहिनीले लक्ष्मी दगामीले बनाएको चित्र हो। तपाईलाई पनि धन्यवाद। लक्ष्मी दगामीले नै बनाएको कुरा यहाँलाई म हार्दिक अनुरोध गर्दछु। अक्षयको निर्माण गर्नुभएको छ, उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसैले उक्त सम्मान कार्यक्रम सञ्चालन गरिदिनका लागि म शान्ति नमुना माध्यमिक विद्यालय अंग्रेजी मिडियम कोअर्डिनेटर दीपेन्द्र साके सरलाई अनुरोध गर्छु। त्यस्तै गरी प्लस 2 कोअर्डिनेटर राजेन्द्र केसी सरलाई उक्त सम्मान कार्यक्रम सञ्चालनका लागि हार्दिक अनुरोध गर्दछु। आज मिति 2077 साल फाल्गुन 4 गते वसन्त पञ्चमीको दिन हाम्रो विद्यालयले 62औं वार्षिक उत्सव तथा अभिभावक दिवस मूल कार्यक्रम मनाउन गइरहेको छ। विगत एक हप्तादेखि हामीले वार्षिक उत्सवलाई नै समेटेर विभिन्न किसिमका कार्यक्रमहरू खेलहरू आयोजना गरेका कुरा म निवेदन गर्न चाहन्छु र यसै समारोहका
सभाध्यक्ष एवं यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्रीमान शरद भट्टराईज्यू, आजको कार्यक्रमको समादरणीय प्रमुख अतिथि नेपाली कांग्रेस केन्द्रीय सदस्य, नेपाल सरकारको पूर्व मन्त्री एवं यसै विद्यालयका पूर्व विद्यार्थी श्रीमान बालकृष्ण खाँडज्यू, मञ्चासीन विशिष्ट अतिथिजीहरू, म यसै कार्यक्रमका प्रमुखजीलाई आग्रह गर्दछु र साथै सहयोगको लागि सभाध्यक्षजी र प्राचार्यजीलाई समेत म विनम्र अनुरोध गर्दै सहयोगी साथीहरू कृपया हजुरहरूले सम्मानका सामग्रीहरू स्टेजमा ल्याइदिन अनुरोध गर्दछु र सम्मान हुनुहुने क्रममा सर्वप्रथम म मञ्चमा आमन्त्रण गर्दछु श्रीमान टीकाराम भण्डारीज्यू। उहाँ जयदुर्गा फेन्सी करोडका प्रोप्राइटर पनि हुनुहुन्छ र उहाँले स्वर्गीय गोपीराम भण्डारी, सुमित्रा भण्डारी स्मृति उत्कृष्ट खेलाडी छात्रवृत्ति अक्षय कोषको लागि रु 1,01,25 रुपियाँ ल्याइदिनु होला र यहाँ उपस्थित सम्पूर्णमा म विनम्र अनुरोध गर्दछु दाता सम्मान हुनुहुँदैछ टीकाराम भण्डारीज्यू र उहाँलाई तालीले जोरदार तालीले सम्मान गरिदिनु म यहाँ उपस्थित सम्पूर्णलाई आग्रह गर्दछु। श्रीमान टीकाराम भण्डारीज्यू। त्यस्तै अर्को अक्षयको दाता हुनुहुन्छ तिलोत्तमा निवासी नभएको र आज मात्र अर्को महान दाता श्री भाग्यबहादुर काउचा, तिलोत्तमा 5 मणिगाउँ निवासी भाग्यबहादुर काउचाजीले स्वर्गीय फतबहादुर काउचा, स्वर्गीय देवमती काउचा स्मृति छात्रवृत्ति अक्षय कोषको लागि रु 2,02,22,222 रुपियाँ प्रदान गर्नुभएको छ र उहाँलाई सम्मान गरिदिनु म विनम्र अनुरोध गर्दै तालीले पनि सम्मान गरिदिनु म यहाँ उपस्थित सम्पूर्णलाई आग्रह गर्दछु। धन्यवाद र म सम्मानको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आज सम्मान हुने व्यक्तित्वमा हाम्रो पूर्व कर्मचारी श्री रामबहादुर राणा, रामबहादुर दाई कृपया स्टेजमा आइदिनु होला। उहाँ पूर्व कर्मचारी हुनुहुन्छ, 2045 सालदेखि अवरत सेवा गर्दै 2077 सालमा उहाँ सेवानिवृत्त हुनुभएको छ र उहाँलाई दीर्घ सेवा स्वर्ण पदक, सम्मान पत्र, दोसल्ला र मायाको चिन्हले सम्मान गरिदिनु म प्रमुख अतिथि सभाध्यक्ष एवं प्राचार्यजीलाई अनुरोध गर्दछु। रामबहादुर राणा दाई। त्यस्तै अर्को व्यक्तित्व हुनुहुन्छ विद्यालय शुभेच्छुक, यसै विद्यालयको ठेकेदारजी पनि श्री रामदास यादवज्यू। उहाँले पनि रु 1,25,000 बराबरको श्रमदान उपलब्ध गराए विद्यालयको शैक्षिक सेवामा प्रयोग पुर्याउनु भएकोमा उहाँलाई हामी सम्मान गर्दैछौँ। रामदास यादवज्यू। रामदाई आउनुभएको छ। पूर्व कर्मचारी श्रीमान रामबहादुर राणाजी, उहाँलाई विद्यालय गठन दीर्घ सेवा पदक, सम्मान पत्र, दोसल्ला र गर्वबाट माएको चिरोबाट हामी सम्मान गर्दैछौँ। कृपया तालीको यत्रो सम्मान छ, हाम्रो तालीको अलि अभाव भएको देखिएको छ, कृपया यो मासबाट ताली आओस्। त्यस्तै म सम्मानको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। श्री लायन्स क्लब अफ बुटवल तिलोत्तमा, श्री लायन्स क्लब अफ बुटवल तिलोत्तमाको प्रतिनिधिको हुनुहुन्छ, कृपया स्टेजमा आइदिनु होला। हरेक वर्ष उहाँहरूले दृष्टिविहीन छात्रावासको लागि खाद्यान्न लगायत शैक्षिक सामग्रीहरू उपलब्ध गराएर आउनुभएको छ र उहाँलाई प्रशंसा पत्रले सम्मान गरिदिन अनुरोध गर्दैछु। त्यस्तै श्री गोर्खा पिस फाउन्डेसन बेलायतका प्रतिनिधि, उहाँबाट पनि विद्यालयको लागि हरेक वर्ष सहयोग उपलब्ध हुँदै आइरहेको छ र यस पटक मात्र पनि रु 1 लाखको सहयोग भएको छ। गोर्खा पिस फाउन्डेसन बेलायतका प्रतिनिधिको हुनुहुन्छ, कृपया स्टेजमा आइदिनु होला। त्यस्तै म श्री इन्द्रणी बहुद्देश्य सहकारी संस्था प्राली बुटवलको प्रतिनिधिले पनि मञ्चमा आमन्त्रण गर्दछु। उहाँले पनि संस्थाले पनि दृष्टिविहीन अध्यक्ष ध्रुव कुमार धिताज्यू। त्यस्तै म हाम्रो अर्को छात्रवृत्ति उपलब्ध गराउनु भएको श्री सत्यसाई सेवा केन्द्र मणिग्राम रूपन्देही, म यसै विद्यालयका पूर्व घनश्याम सर
उहाँ सत्य साहित्य सेवा केन्द्रसँग आबद्ध हुनुहुन्छ, उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। यसपटक पनि रु 25,000 रुपियाँ यस उत्कृष्ट विद्यार्थीहरूको लागि उपलब्ध गराउनु भएको छ र घनश्याम सर अगाडि आउनु भएको छ। र यसै विद्यालयका पूर्व विद्यार्थी श्री डायमन्ड गिरिजीले पनि आर्थिक सहयोग उपलब्ध गराउनु भएको छ विद्यालयलाई। कृपया तपाईँ यहाँ हुनुहुन्छ भने मञ्चमा आइदिनु होला डायमन्ड गिरिजी। र हामीसँग अन्य सम्मानका थुप्रै कार्यक्रमहरू रहेको छ र सो कार्यक्रम सञ्चालनको लागि म यसै विद्यालयका शिक्षक साथी अनुरोध गर्दछु। धन्यवाद दिपेन्द्र साकी सर। म सम्मानको कार्यक्रमलाई निरन्तरण गर्न चाहन्छु। सम्बोधन यथोचित राष्ट्रकै नमुना माविको रूपमा स्थापित शान्ति नमुना मावि कुशल प्रशासन, कर्तव्यनिष्ठ कर्मठ एवं ऊर्जाशील शिक्षक कर्मचारी एवं जिज्ञासु विद्यार्थीको अनुपम सङ्गमको रूपमा रहेको व्यवहार यहाँहरूलाई विदितै छ। यस संयन्त्रलाई थप ऊर्जाशील बनाउन शिक्षक कर्मचारी एवं विद्यार्थीहरूलाई हरेक वर्ष सम्मान गर्ने गरेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र यस वर्ष पनि हामी कर्मचारीहरूलाई सम्मानित गर्दैछौँ र सम्मानित हुनुहुने सम्पूर्ण शिक्षक एवं कर्मचारी मित्रहरूलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। सर्वप्रथम मञ्चमा आफ्नो सम्मान ग्रहण गरिदिनु हुने म शेखर पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु। शेखर पौडेल सर र पुष्प र सरले पनि आफ्नो कुशलता प्रदर्शन गरेर कक्षा 7 लाई उत्कृष्टतर्फ लम्काउँदै हुनुहुन्छ। त्यसै गरी कक्षा 11-12 मा अध्यापनरत आदरणीय मित्र नेत्रलाल पाण्डे सरलाई पनि मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कक्षा 11-12 शिक्षक आदरणीय मित्र विनय कलेरिया मञ्चमा आएर सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जमुना रिजाल म्याम कृपया मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। इङ्ग्लिस डिनको रूपमा हुनुहुन्छ म्याडम। त्यसै गरी जानुका रेग्मी म्याम कृपया मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। जानुका रेग्मी म्याम। त्यसै गरी कल्पना कुमार म्याम। त्यसै गरी युवराज भट्टराई सर कृपया मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कक्षा 4 र 5 को संयोजकको रूपमा रहनुहुने म्याडम सीतापुन म्याम कृपया मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सीतापुन म्याम। पुनः जमुना रिजाल म्यामलाई मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सायद जमुना म्याम आफ्नो अर्कै जिम्मामा हुनुहुन्छ, जोसुकै साथीहरू उहाँको सम्पर्कमा हुनुहुन्छ, कृपया उहाँलाई जानकारी दिई मञ्चमा उपस्थित गराइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मी भट्टराई। त्यसै गरी मुना डुम्रे। त्यसै गरी सञ्जु अधिकारी। अनुपाजी सिंह। त्यसै गरी सिटिभिटी तर्फ कार्यरत दधिराम बस्याल। त्यसै गरी एम कला अस्लामी। सहयोगी रूपमा रहनुहुने एम कला अस्लामी चाहिँ कृपया मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मुक्तिनारायण घिमिरे कृपया मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। जमुना रिजाल म्याम आउनु भएको छ। त्यसै गरी एम कला अस्लामी, मुक्तिनारायण घिमिरे, दधिराम बस्याल। त्यसै गरी बस चालकको रूपमा रहनुहुने मोहन उपाध्याय र सहयोगी आदरणीय धनपति भुषालज्यू। त्यसै गरी सुशीला पाण्डे पराजुली।
त्यसपछि एसई 2076 मा उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी गोल्ड मेडल सिल्भर मेडलद्वारा सम्मानित गर्दैछौँ। सर्वप्रथम 4 जिपिए ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई सम्मानित हुनको लागि मञ्चमा आइदिनु आयोजन गर्दछु। अगाडि एसईमा उत्कृष्ट नतिजा प्राप्त गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मञ्चको नजिक आएर बसिदिनको लागि पनि अनुरोध गर्दछु र हामी सुरु गर्दैछौँ 4 जिपिए ल्याउने विद्यार्थी भाइ बहिनीहरूबाट। आशिष वाग्ले भाइले एसई 2076 मा 4 जिपिए प्राप्त गर्न सफल भएका थिए। भाइलाई हामीले गोल्ड मेडलद्वारा सम्मानित गर्दैछौँ र सँगै मायाको चिन्ह पनि प्रदान गर्दैछौँ। भाइ मञ्चमा आएर आफ्नो गोल्ड मेडल प्राप्त गर्न मञ्चमा आइदिनु आयोजन गर्दछु। एम कलास लामी र गदिराम बस्यालज्यू कृपया यहाँहरूको सम्मान रहेकोले कृपया मञ्चमा आइदिनु आयोजन गर्दछु र सँगै म जोड्न चाहन्छु विद्यार्थी सम्मानतर्फ एसई 2076 मा उत्कृष्ट नतिजा प्राप्त गर्न सफल 4 जिपिए ल्याउन सफल भाइ आशिष वाग्ले, त्यसै गरी सुयोग भण्डारी भाइले पनि 4 जिपिए प्राप्त गर्न सफल भएका थिए। यसैबीच शान्तिनमन माध्यमिक विद्यालयका सल्लाहकार पूर्व जिसीय शिक्षाप्रेमी व्यक्तित्व टेकबहादुर थापाज्यूको आगमन भएको छ। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण आयोजन गर्दछु। त्यसै गरी 4 जिपिए प्राप्त गर्न सफल भाइ मदन अर्याल, अमन पटेल, सन्ध्या बास्तकोटी, प्रथम पाठक रञ्जिता नेउपाने र समृद्धि नेउपाने यी 8 जना विद्यार्थी भाइ बहिनीहरूले 4 जिपिए प्राप्त गरेका थिए र हामीले यी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई गोल्ड मेडल र मायाको चिन्हले सम्मानित गर्दैछौँ। पुनः एकपटक म उद्घोष गर्न चाहन्छु आशिष वाग्ले एसई 2076 मा 4 जिपिए प्राप्त गर्न सफल। त्यसै गरी सुयोग भण्डारी, मदन अर्याल, अमन पटेल, सन्ध्या बास्तकोटी, प्रथम पाठक रञ्जिता नेउपाने र समृद्धि नेउपाने यी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामीले गोल्ड मेडल र मायाको चिन्हद्वारा सम्मानित गर्दैछौँ। र यी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हाम्रो शान्तिनगर माध्यमिक विद्यालयको कक्षा 11 मा विज्ञान समूहमा अध्ययनरत रहेको पनि जानकारी गराउन चाहन्छु। सम्पूर्ण 4 जिपिए प्राप्त गर्न सफल विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी 3.95 जिपिए प्राप्त गर्न सफल विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सिल्भर मेडल र मायाको चिन्हद्वारा सम्मानित गर्दैछौँ र भाइ बहिनीहरूलाई पनि क्रमिक रूपमा मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। 3.95 जिपिए प्राप्त गरी सिल्भर मेडल र मायाको चिन्हद्वारा सम्मानित हुँदैछन् भाइ बहिनीहरू विवेक आचार्य, विवेक अर्याल, विवेक पौडेल, विज्ञान अर्याल, दिनेश भट्टराई, मिलन गेवाली, रोहन उपाध्याय, सन्तोष घिमिरे, सौगात केसी र शुभम गेवाली कृपया मञ्चमा उपस्थित भइदिनको लागि म भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। विवेक आचार्य, विवेक अर्याल, विवेक पौडेल, विज्ञान अर्याल, दिनेश भट्टराई, मिलन गेवाली, रोहन उपाध्याय, सन्तोष घिमिरे, सौगात केसी र शुभम गेवाली यी भाइ बहिनीहरूलाई हामीले सिल्भर मेडल र मायाको चिन्हद्वारा सम्मानित गर्दैछौँ। परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो विद्यालय हामी सबैका लागि गौरवको विद्यालय हो। यसै विद्यालयको शिक्षा दीक्षा र मार्गनिर्देशनमा ज्ञान र शिक्षाको आधारमा हामीहरूले अगाडि बढ्ने मौका पाएका छौँ र यस विद्यालयका सम्पूर्ण पूर्व विद्यार्थीहरूको तर्फबाट पनि म विद्यालयका संस्थापकहरूलाई
यसका दाता अग्रज सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अभिभावकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अहिले शान्ति नमुना माध्यमिक विद्यालय साँच्चै नै देशको एउटा नमुना विद्यालयको रूपमा विकास गरिरहेको छ र यो हामी सबैका लागि गर्वको विषय हो, प्रतिष्ठाको विषय हो। र अहिलेका म सम्पूर्ण शिक्षक, त्यहाँ सञ्चालन भइरहेका विद्यालयहरूले दिन्छ र हाम्रो देशमा निजी तौरमा हामीहरूले नै खोलेका विद्यालयहरू शैक्षिक परिणाममा राम्रो देखिनु भएको छ। यो स्वागतयोग्य हो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर जनताको ट्याक्सबाट उठेको बजेट खर्च गरेका सार्वजनिक विद्यालयहरू सरकारी राज्य कोषले केही न केही बजेट बेहोरिरहेका सरकारी र सार्वजनिक विद्यालयहरूको शैक्षिक गुणस्तर उकास्न सकिएको छैन। यसलाई कसरी उकास्ने, त्यसका लागि राज्य गम्भीर हुनु जरुरी छ, सरकार गम्भीर हुनु जरुरी छ र हामीहरू पनि त्यसमा गम्भीर हुनु जरुरी छ। यो हाम्रो मुलुकको चुनौती नै हो। यो हामी सबैका लागि बडो गम्भीर चुनौती हो र यो चुनौतीलाई हामीले सामना गर्दै सार्वजनिक विद्यालयहरू र सरकारी विद्यालयहरूको गुणस्तरीयता पनि बढाउने र त्यहाँका विद्यार्थीहरूलाई समाज सेवाका प्रति, राष्ट्र सेवाका प्रति समर्पित पनि गराउने त्यो दायित्व हाम्रो काँधमै छ। र यो क्रममा हाम्रो रूपन्देही जिल्लामा रहेका सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई आफ्नो यो विभिन्न चुनौतीलाई सामना गर्न योगदान पुर्याउनका लागि म आग्रह पनि गर्न चाहन्छु र यसमा हाम्रो शान्ति नमुना माध्यमिक विद्यालयले नेतृत्व लिनेछ। एक हिसाबले हाम्रो प्रदेशकै सबैभन्दा उत्कृष्ट विद्यालय हाम्रो शान्ति विद्यालय, देशकै एउटा नमुना विद्यालय। त्यहाँ आउने दिनमा अझै यसको भूमिका बढ्नेछ। कृपया ताली बजाइदिनु होला। मैले कर्मश विद्यालयको नाम उच्चारण गरिसकेको छु। शिक्षक साथीहरू तथा पढ्ने साथीहरू कृपया मञ्चमा छिटोभन्दा छिटो उपस्थित भइदिनका लागि म विनम्रतापूर्वक अनुरोध गर्छु। शान्ति नमुना माध्यमिक विद्यालयले विगतमा नगर स्तरीय हाजिरा प्रतियोगिता सञ्चालन गरेको थियो भने गत वर्षदेखि जिल्ला स्तरीय हाजिरा प्रतियोगिता सञ्चालन गरिएको छ र यसमा आगामी वर्ष पनि हामीले त्यो कार्यक्रम सञ्चालन गर्नेछौँ। थर्ड प्राइजका लागि देवदा मदर टङ, त्यस्तै गरी चौथो स्थानका लागि कालिका मानव ज्ञान माविका शिक्षक तथा विद्यार्थी हुनुहुन्छ भने छिटोभन्दा छिटो मञ्चमा उपस्थितिका लागि म अनुरोध गर्दछु। ईश्वर भट्टराईज्यू र विद्यालयका प्रधानाध्यापक कुल प्रसाद लामिछाने लगायत मञ्चमा आसीन अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। पुर्याउनै पर्ने हो भनेको र हान्न र जो दिन पाइयो नि ल ल आज त अब तिमीसित आएपछि ल 3500 जना विद्यार्थी 3500 वटा फुलका बिरुवाहरू
140 जना मानिने गोडमेल गर्दै गर्दा सरकारको उपस्थिति अलि न्यून रहेको कुरा प्रधानाध्यापकको प्रस्तुतिमा थाहा पाइयो। जम्मा 35 जना शिक्षक 141 जनामा 106 जनालाई विद्यालयले आन्तरिक स्रोत उठाएर खुवाउनु पर्ने, अभिभावकसँग मागेर खुवाउनु पर्ने। यो मुलुकमा जन्मेका मान्छे हुँदा हामी पक्कै हामी होइनौँ। यो 141 जनाको शिक्षकको जिम्मेवारी यो मुलुकको शिक्षाको बागडोर समात्ने सङ्घीय शिक्षा मन्त्रालयले प्रदेशले स्थानीय तहले लिनुपर्छ। हाम्रो माग हो, हाम्रो मान्यता हो। यद्यपि सरकारको पर्याप्त स्रोत र साधन छैन तैपनि विद्यालयले पछाडि पारिएको वर्गलाई, जो यो वर्ग घरमा सुतिरहन्थ्यो, जुन यो वर्ग घरमा सुतिरहन्थ्यो, परिवारको बोझ हुन्थ्यो, दाजुभाइ र दिदीबहिनीहरूको एउटा मायाको पात्र बन्थ्यो, यो वर्गलाई आज यो विद्यालयले डेफ ब्लाइन्ड, कान पनि सुन्दैन, आँखा पनि देख्दैन। यो वर्ग, यो विद्यार्थी, यो बालबालिकाले यो मुलुकमा पढ्न पाउने होइन। यो मुलुक, यो बालबालिका यो मुलुकको दोस्रो दर्जाको नागरिक हुन् त? पक्कै पनि होइन। राज्यको ध्यान पुग्नु पर्ने हो, राज्यको दृष्टिकोण पुग्नु पर्ने हो, त्यही पनि सङ्घीय राज्यको। तर हाम्रो राष्ट्रिय बहिरा महासङ्घ र नेपाल नेत्रहीन सङ्घ, बहिरा महासङ्घले बहिराहरूको लागि काम गर्छ देशैभरि भने नेत्रहीनहरूले नेत्रहीनहरूको लागि काम गर्छ। नेपाल नेत्रहीन सङ्घले आजसम्म 29 वर्ष भयो नेपाल नेत्रहीन सङ्घ स्थापना भएको। आजसम्म हामीले 500 जना दृष्टिबिनलाई सरकारी तथा गैर सरकारी तहमा हामीले के गरेका छौँ त भन्दा रोजगारीमा संलग्न गरेका छौँ। शान्ति नमुना माविबाट पास गरेका थुप्रै सचिवज्यू पनि मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। र यो मायाको चिह्नको रचना अथवा कन्स्ट्रक्सन गरेकी छन् मैले समीक्षाले। उहाँलाई पनि आसन ग्रहणकै क्रममा तिलोत्तमा नगरपालिका नेपाल राष्ट्रिय शिक्षक सङ्गठन अध्यक्ष जोलदास पाण्डेलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। हाम्रो अघि Thank you.
बलि चढ़ाओ तुझे मेरी आमा उन्हें बलि छोड़ी तुझे मेरी आमा उन्हें बलि अथवा पोशाक हामीले प्रदर्शन गरिरहेका छौं। यसै क्रममा शिक्षक युनियनका उपाध्यक्ष, नेपाल शिक्षक संघ उपाध्यक्ष रूपकुमार हरिमाझीज्यूलाई मायाको चिनो दिदिन हुनका लागि म यसै विद्यालयका
आले, दीक्षा आले, मंजू गेवाली, प्रतीक्षा न्यौपाने, सविता बस्याल, समीक्षा गौतम उपाध्याय, शिक्षा ढकाल र समीक्षा भट्टराई। यी सम्पूर्ण नानीहरू यसै विद्यालयमा कक्षा 11 मा अध्ययनरत हुनुहुन्छ। दीक्षा आलेजी आउनुभयो। दीक्षा आले नानीहरू ढिला नगरिकन मञ्चमा आइदिनु होला र कक्षा अध्यापकज्यू कृपया सहजीकरण गरिदिनुहोस्। मंजू गेवाली, प्रतीक्षा न्यौपाने, कृपया नाम हेरिदिनु होला है। गुरु जगदीश प्रसाद उपाध्याय स्मृति अलमुना एसोसिएसन छात्रवृत्ति हामी वितरण गरिरहेका छौँ। शान्ति अलमुना एसोसिएसन शान्ति माविका पूर्व विद्यार्थीहरूको संगठन। दिया तेरिसा उमा रंजिता रु 65 सय र साथसाथै यहाँ जनजाति अन्य छात्र छात्राको हिसाबले वितरण गर्नुपर्ने हुँदाखेरि मंजू, प्रतीक्षा, सविता, समीक्षा, शिक्षा र समीक्षालाई रु 40 सयको दरले र पक्कै पनि नानीहरूको शैक्षिक गतिविधिमा टेवा पुग्नेछ। कृपया मिलेर बस्दिनु होला। आउनुहोस्। बनाइएको विक्रम थापाबाट बनाइएको मायाको चिनो वितरण गरिदिनु हुनको लागि अनुरोध गर्दै धन्यवाद सर। र स्वर्गीय इशारा माया लुङ्गेली र मीरबहादुर चौधरी, त्यस्तै गीता पाण्डे अपाङ्ग छात्रवृत्ति अक्षय कोष, अनिता जैसी, गीता पाण्डे दाता गीता पाण्डेज्यू, अनिता जैसी, धन्यवाद स्थानीय सर। विपिन भण्डारी, निरुता कार्की, सेभेन एका म अहिले शान्ति मिलन कोष छात्रवृत्ति वितरणको लागि विपिन भण्डारी र निरुता कार्कीलाई मञ्चमा आमन्त्रण गर्दछु। विपिन भण्डारी, निरुता कार्की, त्यस्तै स्वर्गीय गुरु जगदीश प्रसाद उपाध्याय अपाङ्ग छात्रवृत्ति अक्षय कोष जसको दाता हुनुहुन्छ शशिकला घिमिरेज्यू, त्यस्तै स्वर्गीय भक्ति विलास रेवती गौतम अपाङ्ग छात्रवृत्ति अक्षय कोष जसको दाता पूर्ण भद्र गौतमजी हुनुहुन्छ र उक्त छात्रवृत्ति प्राप्त गर्न सफल विद्यार्थी दुधनाथ कोहार। स्टेजमा आइदिनु होला मन कुमारी सिन्जाली, मन कुमारी सिन्जाली, मन कुमारी सिन्जाली अनि बाबुहरूले मन कुमारी सिन्जाली तपाईँ त्यहाँ हुनुहुन्छ भने स्टेजमा आइदिनु होला छात्रवृत्ति ग्रहणको लागि। मन कुमारी सिन्जाली, पढेर रोइरहेकी
एकैछिन के भयो भन्दा पनि भन्दैन के भयो नानु तिमीलाई किन रोइरहेको यता आमा मेरो सबै ए प्लस आएको छ नेपाली मध्यबी अब यति त कटोस् न म यो नेपाली पुरै पढ्दिन त राम्रै छ मात्र बिहाएछ कसरी बिग्रो नानु तिम्रो नेपाली गुरुआमा मैले सबैभन्दा बढी मेहनत नेपालमै गरेकी थिएँ हेर्नुहोस् त जताततै रातो लागेको छ म यो नेपाली त बुझ्नै सकिनँ नानु तिम्रो मौलिक र साहित्य पछि साह्रै राम्रो छ थोरै मेहनत र दीर्घमा गर त कक्षा 7 सम्म गुरुले फुलबारीमा फुलेको फुल दीर्घ हुन्छ भनेर भन्नुभएको थियो अहिले 7 र 8 मा आउँदा रस तोडे कहिले के म त यो बुझ्नै सकिनँ साहित्य भन्दा व्याकरण र त्यसमा पनि रस दीर्घ चाहिँ हामीलाई पनि गाह्रो लाग्छ ए व्याकरणमा भएको परिवर्तनले तिमीहरूमा ब्रिटिस नआएछ है ल नआत्यो आज म तिमीहरूलाई रस्व दीर्घ बारे एउटा गीत लेखाउँछु 2 दिनमा याद गर माननीय पूर्वीय ब्राह्मीण मरणशील हो त गुरुआमा स्याबास ल नेहाले सबैजनाले ताली बजाइदेऊ त अनि नेहा बगैँचामा फुलेको फुल रस्व कि दीर्घ रे दीर्घ हुन्छ नि स्याबास अनि एसएपछि कुन विषय लिने विचार गरायौ त गुरुआमा अब मैले जुन विषय पढे पनि शुद्धसँग लेख्ने र बुझ्ने भएँ र अब मैले नेपाली विषयको सेवा अवश्य गर्नेछु नेपाली भाषा हाम्रो पहिचान धन्यवाद विद्यार्थी
सनम घरती, सपना भट्टराई, सौगात राज गौतम, सुदीप ढकाल, सुहानी विक, सुमन ढकाल, सुमन कुमाल, सुंदर बस्याल, आयुषा पौडेल, विनिशा कुमार, बिन्दु ढकाल, दीपेश भण्डारी, हरिनारायण थारू, इन्द्र पाण्डे, कृष्ण भट्टराई, कृति पाण्डे, ललिता पोखरेल, मुस्कान नेपाली, नवीन करेल, रक्षा करेल, रेशम लुइटेल, सचिना तिमल सिन्हा, सन्देश भट्टराई, सपना देवी नेपाने र शुभेच्छा काफले। आज आउँछ युट्युबमा अहिले आउँछ त युट्युबमा फिल्म बोल्यो अब त गम्सा पुरा अब त गम्सा आदरणीय अभिभावकहरू, हाम्रा यी शान्तिका उत्कल नक्षत्रले पुरस्कार प्राप्त गरिरहेका छन्। त्यसैले अझै हौसला बढाइदिनका लागि कृपया ताली ननस्टप बजाइदिनका लागि म हार्दिक अनुरोध गर्छु। यी भाइ बहिनीहरू हाम्रै छोराछोरीहरू हुन्, यिनको हौसला बनाउनु हाम्रो कर्तव्य हो। त्यसैले तालीको लागि म हार्दिक अनुरोध गर्दछु। आफ्नो भोगेका समस्याहरूलाई आफै उठान गर्ने गर्छन्, क्लासमा गएर सोध्ने गर्छन् र त्यसको विभिन्न प्रक्रियाहरू मार्फत समाधान गर्ने उपायहरू पत्ता लगाउँदै एउटा निष्कर्षमा पुगेका हुन्छन्। त्यो नै यहाँ विद्यार्थीहरूले प्रस्तुत गर्न गइरहेका छन्।
बाँकी विद्यार्थीहरूबाट थ्याङ्क यू। आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, अतिथिगणहरू, उपस्थित सबै अभिभावकहरू, गुरुवर्ग तथा मेरा प्यारा मित्रहरू, सबैको तर्फबाट स्वागतम। हाम्रो विद्यालयको स्टुडेन्ट क्वालिटी सर्कल एसक्युसीमा रहेका विभिन्न सर्कलहरूमध्ये हामी हाम्रो सर्कल हाइपर ब्रेन स्टमर्स यहाँ उपस्थित भइसकेका छौँ र हाम्रो सर्कलको मुख्य भाव भनेको कुनै पनि ठुलो कुरा उत्साह बिना प्राप्त हुन सक्दैन रहेको छ। र यहाँ हाम्रो विद्यालयको परिचय रहेको छ। हाम्रो विद्यालयको नाम श्री शान्ति नमुना माध्यमिक विद्यालय हो। यो तिलोत्तमा 5 मणिग्राममा पर्दछ। र यहाँ हाम्रो सर्कलको परिचय रहेको छ। श्री प्रकाश चपागाई सर र गोमा थापा म्याम हाम्रा सहजकर्ता हुनुहुन्छ। प्रत्येक शुक्रबार हाम्रो बैठकको दिन रहेको छ। विद्यालयको पुस्तकालयमा हाम्रो बैठकको स्थल रहेको छ र हाम्रो औसत उमेर 13 वर्षसम्मको र शैक्षिक योग्यता 5 देखि 10 कक्षासम्मको रहेको छ। नमस्कार, म गङ्गा भण्डारी। नमस्कार, म बिन्दा केसी। नमस्कार, म सञ्जय भण्डारी। नमस्कार, म कोमल पाण्डे। नमस्कार, म ईश्वरी। नमस्कार, म केदार गेवाली। नमस्कार, म समीक्षा गेवाली। नमस्कार, म लक्ष्मी गैरे। नमस्कार, म विजय बस्याल। नमस्कार, म जल रावल। नमस्कार, म प्रिन्स बस्याल। नमस्कार, म प्रशंसा पाण्डे। र हजुरहरूले यहाँ हाम्रो समूहको चित्र देख्न सक्नुहुनेछ। र हाम्रो समूहको मुख्य उद्देश्य भनेको समस्याको पहिचान, कारणको खोजी, समाधानको प्रभावकारी कार्यान्वयन, व्यक्तित्व सुधार। हाम्रो आफ्नो एउटा सर्कल रहेको छ र यस सर्कलको एउटा लोगो रहेको छ र हाम्रो लोगोको परिभाषा एकता, जो समन्वय, संयुक्त लक्ष्य रहेको छ। र अन्य स्लाइडको लागि म सञ्जय भण्डारीलाई धन्यवाद बिन्दा केसी। हामीले गरेका कार्यहरूको अनुसूची बनाएका छौँ, जुन तपाईँहरूले स्लाइडमा हेर्न सक्नुहुनेछ। हामीले केस स्टडीका लागि विभिन्न क्युसी उपकरणहरू प्रयोग गरेका थियौँ। ती यस प्रकारका रहेका छन्: परेटो म्याट्रिक्स, इसिकावा डायग्राम, 5W1S लगायतका उपकरणहरू हुन्। ब्रेनस्टर्मिङ अर्थात् मस्तिष्क मन्थन। हामीले कक्षा 9 मा गएर ब्रेनस्टर्मिङ अर्थात् मस्तिष्क मन्थन गरेका थियौँ र त्यहाँबाट केही समस्याहरू निस्किएका छन्, जस्तै डेमोफोबिया, अङ्ग्रेजी वातावरणको अभाव,
चल के